अब नेपालमा जसरी गठबन्धन बन्ने र भत्किने स्थिति छ त्यो कुनै विचार सिद्धान्त मूल्य मान्यता भन्दा पनि एक प्रकारको आवश्यकता भनौँ या एक प्रकारको स्वार्थको कारणले गठबन्धन बन्ने र भत्किने गरेछ र यो दुर्भाग्यपूर्ण पनि हो। त्यसैले जहाँ विचार सिद्धान्त च्युत हुन्छ र स्वार्थ हावी हुन्छ त्यहाँ विवादहरू र स्वार्थको बाजाबाजले विभिन्न समस्याहरू सिर्जना हुन्छ। त्यसैले पछिल्लो चरणमा नेपालको राष्ट्रिय राजनीति जसरी अगाडि बढ्दैछ त्यसले राम्रो सङ्केत दिएको छैन। अब जसरी अकस्मात गठबन्धन एउटा भत्केर अर्को गठबन्धन बन्यो र त्यो गठबन्धन बन्दै गर्दा त्यसले जुन एउटा आधारहरू यो गठबन्धन के का लागि यो गठबन्धन कहाँसम्म जाने यो गठबन्धनले नेपालको राष्ट्रिय राजनीतिलाई कसरी निकास दिने भन्ने तमाम विषयमा अलिकति गहन गरी छलफल गरेर अगाडि बढेको भए तपाईँको एउटा विषय हुन्थ्यो। अब त्यति बेला केन्द्रमा गठबन्धन बनायो तर हाम्रो त अहिले सङ्घीय संरचनामा गएको स्थिति छ। अब प्रदेशहरूमा आफ्नै बुझाइ छ आफ्नै आराम छ त्यहाँ समस्या देखा पर्दैछ भने अब दृष्टिकोणमा होइन कार्यक्रममा त्यहाँ डिफ्रेन्सहरू देखा परेको छ। त्यसैले अब यो भनेको एक प्रकारको राजनीति भागभन्डाको लडाइँ हो।